एक घण्टामा उठेर त कहाँ जान सक्छौ हामी के बेजोग भयो एक दुई दिन भने पुरै बुझेन भने कस्तो 45 दिनको म्याच थियो आज 45 दिनमा सिधै सिधै हजुर अन्त ठाउँ लिइसकेछ त्यहाँ मेरो कस सुन्नुस् न आज कति दिन भयो तपाईलाई 45 दिन म्याच सिधै सिधै 45 दिन सकिएर भन्नु पर्छ 45 दिन सकिएर भन्नु तपाईले भन्नु न अब दुई दिन कसरी हट्छ तपाईले दुई दिन सम्म त हट्नु भएको छैन भने दुई दिन कसरी हट्छ पाउनु न खाली गर्छ तपाई चाहिँ खाली गर्नुस् हैन अब तपाईले चाहिँ कसरी हट्छ त अब यहाँ अहिले सम्म मेरो गाडी आफ्नै गाडी छ गाडी गइरहेछ फेरि आउँछ म हालेर कहाँ लान्छौ अब त्यस्तो भइसक्यो कुन ठाउँ जाँदै छ हैन म त कम्पनीमै पुराउने मेरो अर्को ठाउँ छ यही मात्र अब यो छोड्दिने हो अनि हामी कम्पनीमै पुराएर मात्र आउने हो ल ठीकै छ त तपाईको गाडी कुन बेला आउँछ अहिले भर्खर बाल्छु मारे आज आज बेलुका सम्ममा यो क्लियर हुन्छ पक्का हो नि फेरि भोलि हामी आउँदाखेरि यस्तो अवस्था हुन्छ अन्त अब हाम्रो अलि जोजर आज हामी त एकदमै होइन मैले मैले दाइले पनि भनेको थिएँ दाइ मलाई बेलुकासम्म टाइम दिनुहोस् म आफै खाली गरिदिन्छु किनभने किन जोजर लाउनु बेजत हुने आफूले गर्नै पर्ने आखिर म गर्छु गर्नुहुन्छ होइन त्यो भएन भने त फेरि हाम्रो अहिले डोजर आज मैले गरेन भने तपाईँहरू डोजर चलाउन सक्नुहुन्छ तर मलाई बिहानसम्म टाइम दिनु किन बेलुका सकेन म बेलुका यो हटाएर मात्र भएन तपाईँले यो यो टरा सबै निकाल्नुपर्छ यो त केही गर्न पाएन प्रति जमिनलाई तपाईँले खाली गर्नु पऱ्यो है त हामी तपाईँको विश्वासमा छौँ भोलि फेरि हामी भोलि तपाईँहरू मलाई टाइम दिनु भएन भन्दिनँ म आफ्नो वादा पुरा गर्छु हेर्नु त अहिले पनि तपाईँको त जस्ता तस्तै नै छ होइन हाम्रो हेर्नु न 5 दिन त यो क्लियर गरिदिन्छ तपाईँ 5 दिनमा क्लियर गरेर 45 दिनसम्म तपाईँले केही पनि गर्नु भएन अब 5 दिनमा गर्नु भन्ने कुरो विश्वास 5 दिनको हामी ओभर प्रेसिडेन्ट छ होइन बालतिर पनि यो यो त भएन नि त तपाईँले चाहिँ अरू सबैले हटाइसक्यो तपाईँको त यत्रो सामान छ 5 दिनमा कसरी जान्छ म क्लियर गरिदिन्छु तपाईँहरूलाई 5 दिनमा क्लियर अनि 45 दिनसम्म चाहिँ हामीले दिएको समयलाई तपाईँले के गर्नुहुन्छ त त्यो 45 दिनसम्म तपाईँले के गर्नु र अब 5 दिनमा हट्छ भने कति विश्वास होइन हाम्रो यहाँ हाम्रो प्रतिनिधि छ नि त ठुलो ठुलो राजनीतिक दलको सपोर्ट छ त्यही भएर चाहिँ यो नहट्या हो भन्छन् कि हो होइन ल भनिदिन्छु तपाईँले तपाईँ तपाईँको मुखबाट भन्नुहोस् ल छातीमा हात राखेर भन्नुहोस् ल छातीमा म हात हालिहाल्छु म राजनीतिको कुरै होइन थिएँ अब व्यवसायको कुरा हो व्यवसायमा अब 45 दिन जे छ आज हामी खरिदारी गएका छौँ अब 46 दिन भयो त्यो 46 दिन भएपछि अब मान्छेले पार्टीलाई पनि भयो अब यो त के घरमा यो बोकेर लानु त भएन एउटा गाडी गाडी पठाउनु पर्छ होइन अब यहाँ हिसाबले पशु विकास कोषले अब उहाँहरूको सही वर्ष गुरु योजना निकालेको छ तर त्यस त्यसको लागि हामी चाहिँ मेरो जनामा उठेर चाहिँ स्टपिक भएको छ अहिलेसम्म यो सबै पत्रकार महासङ्घले मलाई कतिवटामा फोन गर्छ देश विदेशका होइन पत्रकार मित्रहरू आउनुहुन्छ होइन कति लाज मर्छ क्या यो विषयमा तर हटेर गर्नुहुन्छ अनि तपाईँलाई जानकारी थिएन यहाँ भोलिसम्मको डेट हो 45 दिनको सूचनात्मकमा तपाईँले आज 40 दिन भइसक्यो योभन्दा 5 वर्ष अगाडि दिएको थियो अनि खाली गर्दैछ हामी खाली सुरु गर्नु सरकार यसरी सार्वजनिक प्रतिजोगितामा बसेर यो त होइन यो त लाल पुर्जा हजुर छ यो जग्गा दर्ता छ तपाईँको कबड्डी दर्ता छैन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कबड्डी कल कारखाना केही पनि राख्न पाइँदैन भन्ने कुरो थाहा छैन तपाईँहरूसँग दर्ता छ यसको छैन अनि दर्ता नभए केही व्यापार गर्न पाइन्छ कहाँ कर तिर्नु भएको छ पहिला हामीले दर्ता कहाँ छ पुरानो हाम्रो दर्ता छ तपाईँले दर्ता छैन अनि तपाईँले गरेको फोहोर मैलाको चाहिँ उठाउने काम चाहिँ हामीले गर्नुपर्ने महानगरपालिकाले अनि तपाईँहरूको यो यहाँबाट निस्केको कागज लगाएको प्लास्टिकले गर्दा झलझाम हुन्छ अनि त्यो खोल्नुपर्ने चाहिँ हामीले अनि तपाईँहरूलाई सेवा सुविधा चाहिँ हामीले दिनुपर्ने अनि तपाईँ महानगरपालिकामा दर्ता पनि हुनुपर्ने कर पनि तिर्नु नपर्ने यो त राम्रो भएन नि ल तपाईँहरूको यो चाहिँ खाली गर्नु भनेर वडा कार्यालयले 45 दिनको सूचना दिएको आज 46 दिन हो त्यसले गर्दाखेरि तपाईँले तपाईँलाई यत्रो चाहिँ समय दिन जरुरी थिएन तपाईँले चाहिँ दर्ता नगरिकन बेनियमसँग बस्नु भएको हुनाले तपाईँले दर्ता कुनै जानकारी बिना पनि महानगरपालिकाले उठाउन सक्यो र पनि एउटा चाहिँ तपाईँसँग यहाँ काम लामो समयदेखि काम गरेको सामानहरू छ र एउटा चाहिँ त्यसलाई उठेर लिएर जानको लागि चाहिँ अलिक पर्याप्त किसिमको समय दिउँ भन्ने सरसल्लाह भएर तपाईँलाई वडा कार्यालयले दिएको हो आज 46 दिनसम्म पनि तपाईँले अटेर गरिरहनु भएको छ तपाईँले 45 दिनको सूचना पाउँदा 46 दिनसम्म पनि तपाईँ अहिले हामी आउँदा अलिअलि सार्न खोजिरहनु भएको छ ल हाम्रो अगाडि अहिले सार्न सुरु गर्नु ल गरिहाल्नुहोस् तपाईँहरू फटाफट गर्नु एक घन्टामा चाहिँ सारिसक्नुहोस् त यी सामान सार्नु 5
ya pula yo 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 bos ni gawat pun gak kaya. Aja kau tuh dino, aja pinta lagi sehari dino. Saman utang lagi alat ini. Ya, ya. Bawa ini bos terus. Lagi bos. Apalah pinta lagi sih banyak sih kucing. Pinta lagi sama kia ada bahan buatnya. Pinta lagi sama kia ada bahan buatnya. Mereka Ani pergi ke mana? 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 Ani pergi ke Mana orangnya? Kek gunasa sih, na. Oke, mana? Itu jantan lagi support gara cuma ya udah lebih dari gara kek. Mana? Saya kurang bantu, ma. Oke, kalau berbeda itu icha. Mana sih mana orang kau tuh balance aja sih, kau kadang ramrosa.
राम्रै छ भन्नु किनभने तपाईहरु सबैलाई सम्मान गरेछ नि त हैन ठीक छ उहाँले टाइम दिनु भयो त्यही ठुलो कुरा अब कतिले भन्छ टाइम दिएन हैन मलाई चाहिँ दिनु भयो भन्छु म अब के भन्नु हजुर त्यति अब कहाँ सार्नुहुन्छ दिदी यसमा अरु ठाउँ छैन भाइ मेरो मैले सस्तो पाको भनेको यही जग्गा हो अरु ठाउँमा म लिन पनि सक्दिन त्यही भएर मैले छोड्दिन आज कता बालगुमातिर कता सार्ने सार्ने हैन हामी त कम्पनीमा लगेर दिने हो यहाँबाट डाइरेक्ट मैले किन्ने हैन मेरो त गाडाबाट आउने हो मैले 2 महिना भइसक्यो मैले माल पनि किनेको छैन यही खाली गर्दै बसेको हस् नमस्कार है त ल धन्यवाद कहिले सम्म खाली हुन्छ यो भोलि बिहान आज बिहान है भोलि पानी पर्यो भोलि बिहान फेरि आउनु नपरोस् है हामी हामी तपाईहरु आउनु पर्छ ल नमस्कार आउनु हजुर अहिले उता जाउँ त म एउटा एउटा कवरमा जाउँ अनि माथि त्यसपछि छ एउटा कवरमा जाउँ यिनीहरू पनि खिचे हुन्छ सबैको खोलाको सम्बन्धी मलाई त जिरोदा कार्यालय नै हटाउनु भइसकेको रहेछ अरू कार्यालय चाहिँ बसिरहेको रहेछ नि हाम्रो वडा सदस्यज्यू कता जानुभयो उहाँको आवश्यक छ शेरजी किधर है बंद हो गया काम बंद करने पड़ेगा ना अनुरोध छ सहयोगको लागि धन्यवाद काठमाडौँ महानगरपालिका महानगर प्रशासन सूचना यस क्षेत्रमा रहेको कबाडी हटी जानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 द्वारा जारी गरिएको 45 दिने सूचना महानगर आफैले बोलाएर चाहिँ यो कति कति वर्षदेखि चाहिँ यो हटाउनु खोज्दै थियो यहाँको महानगरपालिकाको धेरै वर्ष भयो लगभग लगभग 5-6 वर्ष प्रोसेस चालेको चाहिँ 5-6 वर्ष भन्दा बढी 5-6 वर्ष भयो हजुर उहाँहरू हट्न चाहनु भएको छैन चाहन्थेन उहाँहरू आफै घमण्ड गर्ने अब हामीले आएर अब अलिकति भानन सर आएर बसाएँ अब उनीहरूलाई पनि डाइरेक्ट मिडिया अब अथवा डाइरेक्ट डोजर ल्याएर आएको भएर चाहिँ उनीहरू पनि आफै अब हट्ने भनेर चाहिँ उनीहरू आफै सहमतिमा आए नत्र यो 5 वर्ष अगाडि पत्र ताल्या ताले उनीहरू हट्ने कुरै गर्दैन उल्टो झगडा गर्ने उल्टो तोलमा अनुहार देख्नु बित्तिकै छै झगडा गर्ने हल्ला गर्ने ऊ हल्ला गर्ने अनुहार देख्नु बित्तिकै धेरै नै अब बाटोमा हिँड्न नहुने यिनीहरूले गर्दा यस्तो भयो त्यस्तो भयो भनेर कराउने अब अहिले चाहिँ अब डाइरेक्ट महानगरलाई नै बोलाएर चाहिँ अनि यो 45 दिनको सूचना दसैँभन्दा अगाडि तालेर चाहिँ अहिले महानगर बोलाउँदा चाहिँ अझै उहाँहरू सहमतिमा आएको नहुन 5-5 वर्षदेखिबाट यहाँको स्थानीय सरकारले नै भनेको नटेर्ने भनेपछि योभन्दा उहाँहरूको पछाडि के ठुलै व्यक्तिको हात थियो र यस्तो अटेर गर्ने खालको राजनीतिकको हात थियो यहाँ ठुलो राजनीतिकको हात भएर चाहिँ हटाउन नसके हो 2-4 कभर कसको हात थियो तपाईँलाई थाहा छैन है तर जो राजनीतिक संरक्षण छ भन्ने चाहिँ थाहा भयो यो विषयमा चाहिँ कसको के छ भन्ने ल यो यो यसले गर्दा त स्थानीयहरूलाई पनि समस्या त भएको थियो होला नि त धेरै नै समस्या है धेरै नै यो ठाउँमा अब तपाईँको दुर्गन्ध हाम्रोमा अब डेङ्गु भनेको यो कभरले गर्दा आएको अब यता जताततै फोहोर मान्छे बचाएर हिँड्नलाई पनि मास्क अब एयरपोर्टबाट डाइरेक्ट आउँदाखेरि पनि प्रवेशद्वार नै हाम्रो कभर भयो त्यो भएर चाहिँ हामीले यो कभर चाहिँ हटाउने कोसिस ल अहिले महानगरपालिकाको मेयर बालन शाह आएपछि यो हट्यो हजुर पूर्ण रूपले अब हट्छ भन्ने यहाँ आशा छ होइन ल यो बालन शाहलाई कुरै बसेर छ त्यसो भयो हजुर त्यस्तै देखियो होइन त्यस्तै के भन्नुहुन्छ तपाईँहरू पनि युथ हुनुहुन्छ अब के भन्ने अब हामीले त हटेको हट्यो भने हाम्रो टोल अझै सुन्दर देख्छ हाम्रो टोलमा बुक गऱ्यो भने हट्यो भने मधेसीहरू कम हुन्छ चोर चरा चर्चक कम हुन्छ सबै यही हुन् मधेसी कम भयो सफा हुन्छ यो टोलमा चाहिँ हामी सरसफाइको लागि गरेको हो होइन अनि यहाँ के भयो भन्दाखेरि कवाड हामीसँग यो टोलमा 5-6 छ अब हामी यो हट्नु पर्ने थियो कि थिएन यो हट्नु पर्ने हो कवाड हट्नु चाहिँ पर्छ किन भन्दाखेरि होइन हरेक सामानहरू कहाँ कहाँ के गरेर लिएर आउँछ सिधै हाम्रै बेचत होइन त्यही भएर ल मेरो दिनु है ल सामानहरू
बुलडोजर द्वारा भत्काई दै जाने र निलाम भूमि बेहोरा समेत सम्पूर्ण यो यहाँलाई यो हटेर तपाईहरुलाई चाहिँ यो कबाडी हटेर जानको लागि सूचना दिएको आज 46 मा दिनु हो 45 दिनको तपाईले सूचना दिएछ तपाईलाई चाहिँ अब पुत्र चाहिँ सूचना कानूनमा त पनि 35 दिन सूचना दिए हुन्छ तपाईहरुलाई चाहिँ अझ हटेर जान सजिलो होस् भन्ने हिसाबले वडाले भन्यो यो आज 46 औ दिन भइसक्यो हेर्नु त अहिले पनि तपाईको त जस्ता त्यस्तै छ मैले हाम्रो हेर्नु 5 दिन त यो क्लियर गरिछु तपाई 5 दिनमा क्लियर गरिछु 45 दिन सम्म तपाईले केही पनि गर्नु भएन अब 5 दिनमा गर्नु भन्ने कुरा विश्वास छ 5 दिनको 5 दिनको हामी पहिला ओभर प्रेसिडेन्ट हुन्छ बाल तिरे पनि यो यो त भएन नि त तपाईहरुले चाहिँ अरु सबैले हटाइसक्यो तपाईको त यत्रो सामान छ पाँचमा कसरी फेरि जान्छ न सबै पाँचमा म क्लियर गर्दिन्छु तपाईहरुलाई पाँचमा म क्लियर अनि 45 दिन सम्म चाहिँ हामीले दिएको समयलाई तपाईले के गर्नुहुन्छ त 45 दिन सम्म तपाईले के गर्नु र अब पाँचमा हस्तक्षेप गर्न सक्छ हैन हाम्रो यहाँ सर हाम्रो यो प्रतिनिधि छ नि त हाम्रो भाइहरु सदस्य छ हाम्रो शेखरजी शेखरजी शेखरलाई मैले अहिले भने शेखरजी खै पाँचमा हामी क्लियर गरिन्छु सर तपाईहरुले 45 दिन सम्म चाहिँ के गर्नु भयो त भन्ने उहाँको प्रश्न हो बुझ्यो45 दिन भनेको त दशैं भन्दा धेरै अगाडि हो नि त तपाईले त्यो बेला चाहिँ किन गर्नु भयो हैन गर्छु भने त गरे दशैं भन्दा एक हप्ता नै हो तपाईको त्यो भन्दा अगाडि पनि 45 दिन भनेको त चाहिँ 35 दिन 32 33 दिन त अर्को थियो नि त हैन हामी तपाई हेर्नु न अब यो गते सम्म त ल यो आएन भने तपाईले सबै सामान उठाएर ल्याउनु म त्यति गरे फेरि आए कवाडी जनप्रतिनिधि आउनुहुन्छ हजुर अब यो हामीले कुरा गर्दा गर्दा आइसक्यो बोरा लिएर मान्छेहरु हैन छैन तपाईको सामान छ नि पनि देखियो उता भखर देखियो खोज हो हैन उनी था भएन नि त आज अनि त 45 दिन सम्म के गर्नु भएको रहिन्छ भने देखियो के जानकारी गराउन पर्यो हैन मैले भयो नै चाहिँ अब आज मान्छे हामी खरिदार गर्दैन हामी 5 दिन भित्र सबै यो क्लियर गर्न पर्छ भए सूचना दिएछु के सबैले तपाईले त स्थानीय सरकारलाई पनि सरकारलाई नै अटेर गर्नु भयो के अब तपाईको चाहिँ होइन अपठार त के हुन्छ अब त्यो मैले एक महिनाको चाहिँ मैले पैसा दिएछु के यो महिनासम्म हैन पैसा दिए भने त जे पाए त्यो गर्न पाइएन नि सरकारले भनेको नमान्ने भन्छ तपाईहरु कति सम्म तपाईहरुमा त्यो अटेर पनि हेर्नुस् त अटेर त कहाँ अटेर हुन्छ तपाईहरुमाथि तपाईहरुलाई त मैले भए नि ठूलो संरक्षण छ भन्ने कुराहरु सुन्नमा आछ हो र 26 गते भयो हैन 26 गते भयो यो गतेसम्म हामी क्लियर गरिदिन्छु यो गते आउनुस् तपाईको यो सबै क्लियर हुन्छ ठीक छ ओके हामी एउटा कुरा मेरो जिज्ञासा तपाईलाई आम सर्वसाधारणको भनाइ पनि तपाईहरु जस्ता अब जति पनि यहाँ चलाउनु भएको छ नि यो कबाडीहरु जुन यो के भन्छ यसलाई ठुलो ठुलो राजनीतिक दलको सपोर्ट छ त्यही भएर चाहिँ यो न हट्या हो भन्छन् के हो हैन हैन ल भन्दिनुस् तपाईले तपाईको मुखबाट भन्नुस् ल छातीमा हात राखेर भन्नुस् ल छातीमा म हात हालिहाल्छु म राजनीतिक कुरै होइन त्यो अब व्यवसायको कुरा हो व्यवसायमा अब 45 मिया दिन जे छ आज हामी खरिदारी गरे छ आज 46 दिन भएछ नि 46 दिन भयो त्यो 46 दिन भएपछि अब मान्छेले पार्टीलाई पनि अब यो त के घरमा यो यो बोकेर लान त भएन एउटा गाडी गाडी पठाउनु पर्छ अब त्यो पार्टीले पनि उठाउन आएन के मान्छे कहाँ दसैँमा घर गएको दाइ असुविधा आएन माल बोक्ने कोही मान्छे आएन भने अलि अर्को कि भनेपछि अब 5 दिनमा हट्छ हट्छ 5 दिनमा अनि हटेन भने महानगरपालिका लिन जान सक्छ है त महानगरपालिका आउनु लिए उठाएर ल खुसी हुनुहुन्छ त्यसो भए खुसी ल ल अब त्यसो भए अब बालनसालाई के भन्नुहुन्छ त मेयर बालनसालाई मेरो के भन्नुहुन्छ तपाईँको त अब व्यापार व्यवसाय बन्द गरिदिनु भएको कि भन्नु त के भन्नुहुन्छ र तै पनि व्यवसाय बन्द भयो भने त सबैको रोजीरोजी छिन्यो नि त भयो नि त एउटा गरिबको कति एउटा कबारमा भनौँ न 20-30 जना अब यो लगेर कहाँ सार्दै हुनुहुन्छ सानी त ठाउँ मैले खोजेँ पनि छ होइन उहाँ हाम्रो यहाँ बालकुमा यो बालकुमारीमा बालकुमारी यो जलपुरमा अब पायो भने पनि सारी हाल्ने पाएन भने पनि 5 दिनमा यो क्लियर गरिदिने क्या तपाईँको महानगरपालिकाको टिम अहिले यति बेला चाहिँ तिनगङ्गाको आसपासको क्षेत्रमा छ खासमा यहाँलाई के सूचना आयो खास महानगरपालिकालाई अहिले यहाँ तपाईँ यहाँ आउनुभयो अनि हामीलाई सूचना आएको भन्दा पनि हामीसँग अलरेडी चाहिँ महानगरपालिका क्षेत्रभित्र चाहिँ हुने गतिविधिको हो सूचना हामीसँग छ नै हामीलाई सूचना आएको विषय भन्दा पनि
यो काठमाडौँ महानगरपालिकाको नीति भनेको गो चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्र भित्र चाहिँ कबाडीहरु चाहिँ राख्न पाइदैन र जो कबाडी अलरेडी थियो त्यसलाई पनि त्यसको चाहिँ नवीकरण नगरेर क्रमशः यसलाई हटाएर लिएर जाने भन्ने महानगरपालिकाको नीति अन्तर्गत नै चाहिँ यो कामहरु अहिले भइरा छ र यो क्षेत्रमा यो यसलाई बैरीगाउँ भन्छ तिलगंगा चाहिँ यो क्षेत्रमा चाहिँ यहाँ चाहिँ सातवटा कबाडीहरु चाहिँ रको देखियो यसमा चाहिँ ग्रीन बेल्टमा तीनटा दुईटा चाहिँ ग्रीन बेल्टमा छ त्यसपछि यो चाहिँ दुईटा तीनटा एउटा पश्चिम क्षेत्र विकास कोषकोमा छ र दुईटा चाहिँ व्यक्तिगत चाहिँ मान्छेकै जग्गामा भाडामा लिएर कबाडी सञ्चालन गरेको अहिले हामीले चाहिँ पायौँ र उहाँहरूलाई चाहिँ यो कबाडी यहाँ रहेको कारणले गर्दाखेरि विविध खाले चाहिँ सामाजिक समस्याहरू आउने भएको र फोहोर मैला चाहिँ लगायतका समस्याहरू आउने भएको हुनाले महानगरपालिका क्षेत्रभित्र कल कारखाना यस्तो कबाडीहरू राख्न नपाइने र जो छ पहिलादेखि नै तिनीहरूलाई चाहिँ दर्ता नगरेर विस्थापित क्रमशः महानगरपालिकाभन्दा बाहिर चाहिँ विस्थापित गर्ने यो चाहिँ योजना नीति अनुसार नै चाहिँ हामीले कबाडीहरूलाई चाहिँ हटिजानको लागि चाहिँ भनिरहेको थियौँ र अहिले आज हामी जुनमा काम गरिरहेको छौँ यो अहिले यहाँ यसमा चाहिँ हाम्रो सदस्य उहाँ हुनुहुन्छ र आज अध्यक्ष डेङ्गुको कारणले चाहिँ उहाँ अस्वस्थ भएर आउनु भएको छैन उहाँले पनि मलाई फोन गरेर चाहिँ यो विषयमा सम्पूर्ण विवरण मलाई बताउनु पनि भएको थियो यहाँ चाहिँ गएर तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर र त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो 30 वर्षदेखि चाहिँ यो फर्मुला गरेर यसरी चाहिँ बसिरहेको हो र उहाँहरूलाई चाहिँ हटेर जानको लागि वडा कार्यालयले 45 दिनको सूचना योभन्दा अगाडि दिएर आज 46 दिन हो र आज 46 दिनसम्म पनि चाहिँ उहाँहरूले कबाडी हटाउने काहीँ कतै केही पनि गरेको अवस्था देखिएन र अनि त्यो नभएको कारणले हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ कानुनी हिसाबले उहाँहरूलाई नरम हिसाबले उहाँहरूलाई आग्रह गर्दाखेरि पनि नटेरेको कारणले अब चाहिँ हामीले अलिकति चाहिँ बल प्रयोग गरे भए पनि उहाँहरूलाई चाहिँ कानुन कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ आज हामी यहाँ आइपुगेका छौँ र हाम्रो जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ र हामीले उता दुईवटा तिनवटा चाहिँ ठाउँ खाली नै गराइसक्यौँ जो पर्ती जमिनमा थियो र त्यो चाहिँ अब तपाईँहरूले खिच्नु पनि भएको छ दुईवटा हामीले खाली गरि नै सकेका छौँ भरे बेलुकासम्म क्लियर हुने एउटा अब अघि भनिहाल्नुभयो यो र अर्को एउटा दुईवटा चाहिँ व्यक्तिगत जमिनमा भएको र उहाँहरूले पनि हामी दुई तिन दिनभित्रमा चाहिँ क्लियर गर्छौँ भनेर जनप्रतिनिधिसँग चाहिँ यो जग्गा जसको छ नि उहाँहरूलाई चाहिँ सम्बोधन गर्नुभयो खाली गरिदिनु भनेर उहाँहरू चाहिँ आग्रह भयो कि भएन उहाँहरूको चाहिँ प्रतिक्रिया के छ तपाईँलाई अनि हामीलाई यो जमिन कसको हो भन्नेसितको चाहिँ हामीलाई सरकार भएन हामीले चाहिँ यहाँ के व्यवसाय छ हामीलाई हाम्रो सरकार हाम्रो कन्सर्न चाहिँ यो व्यवसायसँग हो र व्यवसाय चाहिँ यहाँ यो जसरी राखिएको छ यो व्यवसाय यो किसिमले यो ठाउँमा राख्न पाइँदैन त्यसले गर्दा तपाईँ हटिजानुहोस् भनेर हामीले उहाँलाई जानकारी गराइसकेका छौँ यो प्रपर्टी कसको हो के हो यो यो विषयमा चाहिँ हाम्रो चाहिँ यो विषयमा कन्सर्न छैन अब राजनीतिक संरक्षण थियो त्यही भएर यति यतिका दिनसम्म भइसिरह्यो भन्ने कुराहरू छ सुन्नमा आएको छ के लाग्छ यहाँलाई हो अथवा अब राजनीतिक संरक्षण भयो भने महानगरपालिकाले यसलाई नचलाउने हो के हुन्छ यो विषयमा चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुहोला यो राजनीतिक संरक्षणको विषय हाम्रो जानकारीमा छैन नियमअनुसार चाहिँ हामीले काम गर्ने हो उहाँले गरेको काम चाहिँ हाम्रो महानगरपालिकाको प्रचलित नियमभन्दा विपरीत भएको कारणले गर्दाखेरि नियमअनुसार नै हामीले चाहिँ काम गरिरहेको छौँ हामीलाई काम गर्ने क्रममा काहीँबाट त्यस्तो केही अब्स्ट्याकल पनि छैन हामीले यो चाहिँ हाम्रो हिसाबले काम गरिरहेको छौँ त्यस्तो दबाब आयो भने महानगरपालिकाले त्यो दबाबलाई मान्ने वाला छैन हामीले नियमअनुसार चाहिँ काम गर्ने हो नियमअनुसार चाहिँ हामी काम गर्छौँ त्यति बेलुकासम्म त राख्ला नि त भित्र आएर पछाडि सामान छ नि सामान अनि अनलोड हुँदाखेरि उनीहरूले चाहिँ मेन मेन त्यो ठुल्ठुलो लिएर जान्छ अनि झरेको चाहिँ यहीँ यहीँ तल हुन्छ यो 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 ड्रेन सर्फेसमा हेर्नुहोस् त यहाँ यो यतापट्टि अनि यो यो यहाँबाट आउँछ